नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुइटेल। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। स्थानीय सरकारले जनताको आर्थिक अवस्था अध्ययन नै नगरी अन्धाधुन्दा करको दर र दायरा बढाएपछि ठाउँ ठाउँमा विरोध। कर प्रणाली व्यवस्थित गर्न विज्ञहरूको सुझाव। जाजरकोटमा 2 दर्जन पुल बगाउँदा 2 मिनेटमा पुग्ने ठाउँमा 2 दिन हिँड्नुपर्ने बाध्यता। स्थानीय बजारमा खाद्यान्न अभाव। 13 वर्षीय बालिका बलात्कारमा प्रहरीले वास्तविक अपराधी लुकाउन खोजेको भन्दै कञ्चनपुरमा आज पनि प्रदर्शन। प्रहरीबाट 20 राउन्ड अश्रु ग्यास प्रहार। भेनेजुएलामा 7.3 म्याग्निट्युडको शक्तिशाली भूकम्प। भूकम्पको धक्का कोलम्बियाको राजधानीसम्म महसुस। र एसियाली खेलमा नेपालको प्रदर्शन अत्यन्तै फितलो। हालसम्म कुनै पनि पदक जित्न सकेन। समाचार अब विस्तारमा। साउन 29 गते जाजरकोटको नलगाड नगरपालिका स्थित झुमरा खोलामा आएको बाढीले फूल भगाउँदा आवतजावत बन्द भएको छ। खोलाका विभिन्न स्थानमा रहेका 2 दर्जन भन्दा बढी काठे फूल एकैपटक बगाउँदा नगरपालिका क्षेत्र नाकाबन्दीमा परेको हो। पुल बगेपछि 2 मिनेटमा पुगिने स्थान पुग्न 2 दिन हिँड्नुपर्ने बाध्यता भएको छ। जाजरकोटबाट बद्रीपन्तको रिपोर्ट। जाजरकोटमा बाढीले विभिन्न खोलाका 2 दर्जन पुल बगाएपछि स्थानीयहरू समस्यामा परेका छन्। बाढीले नलगाड वडा नम्बर 2 र 4 जोड्ने घुवारा तिमिले चौर ट्रस ब्रिज पुल, नलगाड 5 र 2 जोड्ने छेप्का कालीमाटी ट्रस ब्रिज पुल र 6 को पर्सा गरागली जोड्ने ट्रस ब्रिज गरी 3 वटा पुल बगाएको छ। त्यसैगरी साङ, टहम्का, सिस्नेरी, पिउली, भेरीखोला, सिर्के, सानावन, नहकुली, करुवा, जुङ्गे खोला लगायत 2 दर्जन काठे पुल तथा खोलाका लापका बगाउँदा स्थानीयलाई आवतजावतमा समस्या भएको छ। जाजरकोट सदरमुकामदेखि अब चिसापानीसम्म आउँदा 1 महिना अगाडि चाहिँ अब 10-15 दिन अगाडि चाहिँ हामीले 300 रुपियाँ भाडामा चाहिँ बसको भाडा तिरेर हामी आउँथ्यौँ भने अहिले अब यो बाटो क्षेत्र भएकोले हामी अब सिधै माथि रारीको तल चामखेत भन्ने ठाउँसम्म जानुपर्छ। गाडी भाडा पनि मान्छेले अति महँगो तिर्नु परेको छ। पुल बगेपछि स्थानीयवासीले एक गाउँबाट अर्को गाउँसम्म जान पाएका छैनन्। नलगाड 1 को जुरेली, पाली, कल्पत, चिउरी, चिसापानी, नलगाड 2 को छेप्का, तिमिले चौर, माझगाउँ, गढी, भुनेमा आउने नाका ठप्प भएको छ। नलगाड 3 को कैना बजार, टट्टा, भदाले, चाउले चौर, सानावन, करुवा, कट्के, बाँसकोटी, दरा, धाउने। नलगाड 4 को घुवारा, पिपले चौर, बाउसे खोला, दारफाका, खालचौर, माझगाउँ, भातचिउरा, मानचौर, कोठीगाउँ, सीमा, औल आउने जाने नाका ठप्प भएको छ। त्यस्तै नलगाड 5 को कालीमाटी, ऐराडी, सिर्के, मुली पोखरा, लविसामा पनि आवतजावत ठप्प भएको छ। नलगाड 6 को थाप्ला, गरागली, पिउली, भारीगाउँ, गर्छिना लगायतका स्थानमा आउने जाने सबै नाका बन्द छन्। साह्रै असहज छ, किनभने हिँड्नलाई बाटो एकदम सानो सानो बाटो, त्यति लामोको दूरी हिँड्नुपर्छ। त्यही पनि बाटोमा पहिरो आएर बाटो नै छैन, अलि मुस्किल नै भइरहेछ। यहाँ त्यो अलिकति भएको गाउँमा मकैहरू गहुँहरू जो छ त्यो सबै बाढीले फालिसक्यो। बीच भत्किएर खोलाले बगाएर केही पनि छैन। बाटो एकदमै खतरनाक जोखिमपूर्ण छ। अहिलेको स्थिति भन्ने हो भने चाहिँ अब हामीले गाउँघरतिर दैनिक भोग्य सामान लिनको लागि अब यति कठिनाइ छ कि केही कुरै नगरौँ कि जो अब कसरी लिने। बाटो पुरै ठाउँ ठाउँमा पहिरो गएका छन्, भत्किएका छन्। सदरमुकाम खलङ्गा आउनका लागि रुकुमको 8 बिसकोट नगरपालिकाको लामो दूरी भएर यात्रा गर्नुपर्ने बाध्यता भएको छ। बारेकोट गाउँपालिका र दल्ली लगायतका स्थानतर्फको आवतजावत पनि पूर्ण रूपमा बन्द भएको छ। पुल भत्किँदा नगरसँगको आवतजावत बन्द भएपछि पनि सरकारले चासो नदिएको स्थानीयको गुनासो छ। जिल्लाबाट पनि कोही नेताहरू पनि आएका छैनन्, प्रशासनले पनि यो कुरा सुनेको छैन। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने यो 2/3 बहुमतको सरकार हाम्रो केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँले पनि अलिकति ध्यान दिनु पर्यो। यता नगरपालिकाले भने झुमरा खोलामा बाढी आउने क्रम नरोकिएकाले तत्काल पुल बनाउने अवस्था नभएको जनाएको छ। अहिलेको अवस्थामा 20-25 मिटरभन्दा कमको स्पान चाहिँ काहीँ पनि छैन। त्यत्रो खालको घाट पनि नपाइने र अलिकति खोलाले ढुङ्गा घाट बगाइरहेको हुँदा अझै प्रकृतिका पुलपुलेताहरू निर्माण गर्न असम्भव जस्तो देखिन्छ।
खोलामा भएका सबै पुल बगाउँदा स्थानीयलाई समस्या भएको हो। विद्यार्थीहरू विद्यालय जानबाट वञ्चित भएका छन्। स्थानीय बजारमा दैनिक उपभोग्य वस्तुको अभाव भएको छ। बाटो नहुँदा बाढी पहिरो प्रभावित क्षेत्रमा दैनिक उपभोग्य वस्तु आपूर्ति बन्द भएपछि भोकमरी आउने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। बाजुरामा आर्थिक वर्ष 2075-76 को सुरुवातमै खाद्यान्न अभाव हुने देखिएको छ। जिल्लामा निरन्तर वर्षा भइरहेकाले साँफे मार्तडी सडक अवरुद्ध भएपछि खाद्यान्न ढुवानीमा समस्या हुँदा बाजुरावासीका लागि यस आर्थिक वर्षको सुरुवातमै खाद्यान्न अभाव हुने सङ्केत देखिएको हो। बाजुराबाट प्रेम भिक्कको रिपोर्ट। निरन्तर वर्षा भइरहेकाले साँफे मार्तडी सडक अवरुद्ध भएपछि बाजुरामा खाद्यान्न ढुवानीमा समस्या भएको छ। आर्थिक वर्ष 2074-75 का लागि केन्द्रले 10,000 क्विन्टल चामलको कोटा छुट्याए पनि 5,000 क्विन्टल चामल मात्र आएको नेपाल खाद्य संस्थान बाजुराले जनाएको छ। तर यस वर्षका लागि केन्द्रबाट बाजुराका लागि छुट्याइएको कोटा अनुसारको चामल समयमै ढुवानी हुन नसके खाद्यान्न अभाव हुने देखिएको छ। खाद्यान्न संस्थानमा हाल करिब 250 क्विन्टल चामल र 50 क्विन्टल गहुँ मात्रै मौजदात छ। चामल र गहुँ गरी 300 क्विन्टल खाद्यान्न भदौ महिनाको दोस्रो साताभित्रै बिक्री हुने देखिएकाले खाद्यान्न अभाव हुन सक्ने नेपाल खाद्यान्न संस्थान बाजुराले जनाएको छ। आजको दिनमा हामीसँग करिब 300 क्विन्टल चामल गोदाममा खाद्यान्न मौजदात रहेको छ। पछिलाई अब समयमै खाद्यान्न चलान भइ नआएमा खाद्यान्न अभाव हुने देखिन्छ। खाद्यान्न डिपोबाट हाल सोना मन्सुली, अरुवा मोटा चामल, उसिना चामल र गहुँ बिक्री हुँदै आएको छ। सबैभन्दा बिक्री र बढी खपत हुने मोटा चामल सकिसकेको छ। सडक अवरुद्ध हुँदा थप खाद्यान्न आउन सकेको छैन। हामी त खाना लाउनका धेरै दुःख छन्। उहाँपछि खाद्य धेरै महँगा चामलहरू पनि सिद्धि गया। हाट बजार किन्यो भने धेरै महँगो चामल छ। हामी केही थोक पनि किनेर खाइसक्ने क्षमता छैन हामीसँग। खाद्यान्न संस्थानले हाल एकजनालाई 30 केजीका दरले चामल बिक्री गरिरहेको बताइएको छ। पूर्वी उत्तरी क्षेत्रका एक नगरपालिका स्थानीयका लागि कोल्ठीमा रहेको नेपाल खाद्यान्न संस्थान शाखाको डिपोमा 3300 बढी क्विन्टल चामल मौजदात छ। 12 महिनाको खाद्यान्नको चामलमा भर पर्ने स्थानीयहरू खाद्यान्न अभाव हुने सङ्केत देखिएपछि निराश छन्। सगरमाथा टेलिभिजनका लागि बाजुराबाट प्रेम विकको रिपोर्ट। काठमाडौँमा हुने बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगाल खाडीको प्रयास बिमस्टेकको शिखर सम्मेलनको तयारी तीव्र गतिमा भइरहेको छ। सदस्य राष्ट्रका राष्ट्र तथा सरकार प्रमुख सहभागी हुने सम्मेलनमा विकास र आतंकवाद नियन्त्रणको एजेन्डा प्रमुख बनाइनेछ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगाल खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलनको तयारी तीव्र भइरहेको छ। यही भदौ 14 र 15 गते काठमाडौँमा हुने सम्मेलनको तयारी अन्तिम चरणमा पुगेको छ। बिमस्टेक शिखर सम्मेलनमा सदस्य राष्ट्रका राष्ट्र तथा सरकार प्रमुख सहभागी हुनेछन्। बिमस्टेकले गरिबी निवारण, व्यापार तथा लगानी, यातायात र सञ्चार, ऊर्जा, पर्यटन, प्रविधि, कृषि, मत्स्य पालन, वातावरण तथा विपद व्यवस्थापन, जनस्वास्थ्य, सदस्य देशका जनता बीचको सम्पर्क विस्तार, प्रति आतंकवाद र अन्तर्देशीय अपराध नियन्त्रण तथा जलवायु परिवर्तनलाई प्राथमिकताका क्षेत्रमा राखेको छ। The nature and scale of today's problems demand collective commitment, collective efforts and collective solutions. Our sub-region cannot be an exception to this fact. As the current chair of the BIMSTEC, Nepal is fully committed to making BIMSTEC process more effective, functional and result-oriented. We have a long journey ahead. We have to move at a faster pace. We should nurture high ambition and take concrete steps to translate it into action. सदस्य मुलुकबाट 10 जनाभन्दा बढी सहभागी हुने बैठकमा नेपालबाट प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहभागी हुनेछन्। बाँकी सदस्यबाट राष्ट्र वा सरकार प्रमुखको आउने अझै टुङ्गो लागिसकेको छैन। यसअघि शेरबहादुर देउबा प्रधानमन्त्री हुँदा शिखर सम्मेलनको तयारी भए पनि विभिन्न तहका चुनावका कारण स्थगित भएको थियो। सम्मेलनमा नेपालले आर्थिक विकास र अन्तर्देशीय ट्रान्समिसन लाइन निर्माणमा जोड दिनुपर्ने परराष्ट्रविदहरू बताउँछन्। मूलत अब यी देशहरूको बीचको कनेक्टिभिटी, बाटो, यो चाहिँ ट्रान्समिसन लाइन, रेलवे, जसले गर्दा चाहिँ आवत जावत खाली चाहिँ
एरोप्लेनको भर पर्न परोस्, सडक रेल पानी जहाज यो सबैबाट चाहिँ आवत गर्न सकियोस् र यो व्यापार लगानी अन्तर सम्बन्ध बढोस् भन्ने त्यसको मूल मकसद हो। पाकिस्तानसँगको सम्बन्ध पटक पटक बिग्रिएपछि भारतको पहलमा सन् 1997मा यो क्षेत्रीय मञ्च परिकल्पना गरिएको हो, जसमा पाकिस्तान सदस्य छैन। बिमस्टेकमा नेपाल, भारत, बङ्गलादेश, भुटान, म्यानमार, श्रीलङ्का र थाइल्यान्ड सदस्य छन्। यसको पहिलो सम्मेलन सन् 2004मा थाइल्यान्डमा भएको थियो, दोस्रो भारत र तेस्रो म्यानमारमा भएको थियो। सन् 2014मा तेस्रो शिखर सम्मेलन म्यानमारमा भएपछि चौथो शिखर सम्मेलन नेपालले आयोजना गर्न लागेको हो। म्यानमारपछि नेपालले यो सङ्गठनको अध्यक्षता गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू राजनीतिकमा जोगी भएको बताउनु भएको छ। झापाको गौरादहमा आज भएको नागरिक अभिनन्दनमा प्रधानमन्त्री ओलीले आफू राजनीतिकमा जोगी भएको भन्दै राजनीति गरेर केही कमाउनु आफ्नो लक्ष्य नभएको बताउनु भयो। प्रधानमन्त्री ओलीले आफूले देश जनताकै लागि काम गर्ने समेत धारणा राख्नु भयो। प्रधानमन्त्री ओलीले राजनीति र स्वास्थ्यका हिसाबले पनि धेरै पटक देश र जनताको सेवा गर्ने मौका पाएको तर्क गर्नु भयो। यस निर्वाचन क्षेत्रका दाजुभाइ दिदीबहिनीले जसले मलाई यति विश्वास गरेर यो जिम्मेवारीमा पुर्याउनु भएको छ, तपाईहरुका निम्ति काम गर्छु। मैले पहिलेदेखि भनेको छु, मैले केही कमाउनु छैन। मैले हिजो पनि विराटनगरमा बोल्दा भने एक ढङ्गले म राजनीतिक जोगी जस्तै हो, मलाई केही कमाउनु छैन। मैले मौका पाएको छु, स्वास्थ्यको हिसाबले पनि मौका पाएको छु। धेरैपल्ट अप्ठ्यारा स्थितिबाट जोगिएर मौका पाएको छु। राजनीतिक हिसाबले पनि मैले मौका पाएको छु। देश विकास र समृद्धिका लागि फरक योजना बनाएर अघि बढ्ने प्रधानमन्त्री आफ्नै क्षेत्रबाट पाएको भन्दै गौरादहका नागरिकले प्रधानमन्त्री ओलीलाई नागरिक अभिनन्दन गरेका हुन्। सम्मानपछि गौरादह नगरपालिका र गौरीगञ्ज गाउँपालिकाले दक्षिणी क्षेत्रका समस्याका बारेमा प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाएका थिए। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले विभिन्न 5 जिल्लामा एकीकृत बस्ती निर्माण योजना स्वीकृत गरी काम अघि बढाउने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको प्राधिकरणको कार्यकारी समिति बैठकले काभ्रेपलाञ्चोक, रामेछाप, सिन्धुपाल्चोक लगायतका जिल्लामा एकीकृत बस्ती निर्माण योजना स्वीकृत गर्ने निर्णय गरेको हो। स्वीकृत योजना अनुसार ती जिल्लाहरूमा होमस्टे वा जीविकोपार्जन सहितका कार्यक्रम राखेर योजना अघि बढाइने प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले जानकारी दिनुभयो। त्यस्तै भूकम्प पीडितको गुनासो व्यवस्थापन गर्ने जिम्मा सम्बन्धित जिल्लामा गाउँपालिका तथा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतहरूलाई प्रमाणित गरी पठाउन निर्देशन दिने निर्णय पनि गरेको ग्यावालीले जानकारी दिनुभयो। र दोस्रो चाहिँ विषय भनेको यो विभिन्न खालका गुनासाहरू यहाँ आउने, अन्यत्र घर भएर पनि रकम चाहिँ लिएको स्थिति भयो, दुरुपयोग भयो भन्ने जहाँको जुन खालको गुनासोहरू थियो त्यसलाई सम्बोधन गर्नका लागि र त्यसको समस्या समाधान गर्नका लागि हामीले चाहिँ स्थानीय तहलाई नै त्यो जिम्मेवारी दिने र त्यहाँबाट चाहिँ त्यसको बारेमा चाहिँ हेर्ने, छानबिन गर्ने, सम्बन्धित प्रमुख प्रशासनिक अधिकृतहरूले त्यसलाई चाहिँ छानबिन गरेर त्यसको चाहिँ अनि चाहिँ सिफारिस गर्ने खालको जिम्मेवारी हामीले दोस्रो त्यो हिसाबले दिएका छौँ। प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा ग्यावाली नियुक्त भएपछि बुधबार पहिलो पटक कार्यकारी समितिको बैठक बसेको हो। समाचारमा अब एकैछिन विश्रामपछि 13 वर्षीय बालिका बलात्कारमा प्रहरीले वास्तविक अपराधी लुकाउन खोजेको भन्दै कञ्चनपुरमा आज पनि प्रदर्शन, प्रहरीबाट 20 राउन्ड अश्रु ग्यास प्रहार। मुस्लिम धर्मावलम्बीहरूको महत्त्वपूर्ण चाड बकर ईद मनाइँदै विभिन्न मस्जिदहरूमा नमाज पाठ। र एसियाली खेलमा नेपालको प्रदर्शन अत्यन्तै फितलो, हालसम्म कुनै पदक जित्न सकेन।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। 13 वर्षीय बालिका निर्मला पन्तकको बलात्कारपछि हत्या गर्ने वास्तविक अपराधीलाई प्रहरीले ढाकछोप गर्दै उम्काउन खोजेको भन्दै कञ्चनपुरमा आन्दोलन थप सर्किएको छ। आन्दोलन तितर-बितर पार्न प्रहरीले 20 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। आन्दोलनकारीले प्रहरीको गाडीमा तोडफोड गरेका छन्। प्रहरीले वास्तविक अपराधीलाई उम्काउन मानसिक सन्तुलन गुमेको व्यक्तिलाई दोषी देखाएको भन्दै स्थानीयहरू स्वस्फूर्त रूपमा सडकमा उत्रिएका हुन्। भीमदत्त नगरपालिका 2 महुलिया उल्टा खामकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 26 दिनपछि कञ्चनपुर प्रहरीले भीमदत्त नगरपालिका वडा नम्बर 19 वाकफाटाका दिलीप विष्टलाई पक्राउ गरेको थियो। हत्यारा बारे निष्पक्ष छानबिन नहुन्जेलसम्म आन्दोलन जारी राख्ने स्थानीयले बताएका छन्। गत साउन 10 गते घरबाट साथीको घरमा गएकी 13 वर्षीय पन्त 11 गते मृत अवस्थामा फेला परेकी थिइन्। घटना भएको 26 दिनपछि यसअघि पनि जेल सजाय काटेर आएका भीमदत्त नगरपालिका 19 बागफाटाका दिलीप विष्टलाई सोमबार मात्र पक्राउ गरी सार्वजनिक गरेको थियो। कृषकले उत्पादन गरेको तरकारी स्थानीय मध्यस्थकर्ता, ठूला र साना थोक विक्रेता, खुद्रा विक्रेता हुँदै बल्ल उपभोक्तासम्म पुग्छ। एउटै तरकारी 4 देखि 5 पटकसम्म बेचिँदा यसको असर उपभोक्तामा त देखिएकै छ, कृषकहरू समेत ठगिएको बताउन थालेका छन्। शिखा श्रेष्ठको रिपोर्ट। सोमबार बिहान 3 बजे सरकारी अनुगमन टोली कालीमाटीको तरकारी बजारमा अनुगमनका लागि पुग्यो। टोली कालीमाटी पुग्दा केही ट्रक फर्किसकेका थिए भने 2वटा ट्रक तरकारी झार्ने तर्खरमा थिए। अनुगमनको टोली देखेर एउटा ट्रकमा रहेको व्यापारी भागे। लगत्तै अनुगमन टोलीले अर्का ट्रकको चालक समात्यो। यो श्रृङ्खला यतिमा मात्र रोकिएन, 2 गाडी तरकारी जफत समेत भयो। त्यसपछि सुरु भयो सरकार र तरकारी व्यापारी बीचको बाढभैलो। अर्थात् मध्यरातमा आएर सरकारले तरकारी व्यापारीलाई हतोत्साहित बनाएको भन्दै तरकारी फलफुल तथा थोक बजार व्यवसायीले नाराबाजी मात्र गरेनन्, मङ्गलबार कालीमाटी तरकारी बजार नै बन्द गराए। यता अनुगमनमा हिँडेका वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग भने कृषकको उत्पादनलाई बजारसम्म ल्याउने कानुनी आधार सहितको संयन्त्र खडा नभएसम्म बिचौलिया पत्ता लगाउनै कठिन भएको बताउँछ। अनुगमनका क्रममा सरकारी टोलीलाई नै धम्क्याएर थुनेको र बिचौलिया समातिएको प्रति व्यवसायीले अवरोध गर्दा समस्या देखिएको भन्दै विभागले केही समय धैर्य गर्न आग्रह गरिरहेको छ। बिचौलिया समात्यो भने त अब त्यसले चाहिँ त्यो पहिलो कुरा त त्यो बिचौलिया के भने दर्ता नै भएको हुन्न कहीँ पनि। बिचौलियालाई चाहिँ इलिगल रूपमा काम गरेकोलाई चाहिँ त्यो सामानले कुनै आइतबार छैन, तर त्यो पत्ता लगाउनलाई हामी गाह्रो भयो कि यहाँका व्यापारीले, कालीमाटीका व्यापारीहरूले समर्थन गरे नि त त्यो कुरालाई। तिनीहरू चाहिँ हाम्रो मान्छे हुन् न, त्यसलाई चाहिँ पक्राउनु हुन्न भन्ने किसिमको चाहिँ उनीहरूले अवरोध गरे भन्दाखेरि त आशंका सृजना भयो नि। सबैको मिलेमतो सिन्डिकेट छ भन्ने कुरा त आशंका सृजना भयो नि त। गलत काम गर्नलाई सबैजना मिल्ने। व्यवसायीहरूले 5 गतेदेखि बजार सञ्चालनलाई निरन्तरता दिए पनि तरकारी फलफुल तथा थोक बजार व्यवसायी संस्थाले प्रेस विज्ञप्ति निकाल्दै भदौ 7 गतेसम्म अध्यक्षलाई बिना शर्त रिहाई नगरे कडाभन्दा कडा सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। कालीमाटीका व्यापारीहरू भने सरकारले बजारको नभई बिचौलियाको अनुगमन गर्नुपर्ने तर्क गर्छन्। जस्तो ल्याइदिएछ उस्तै बेच्ने हो, त्यो जस्ता तस्तै पैसा बुझाउने, यहाँबाट बिचौलिया भन्ने सेकेन्ड पर्सनले भन्ने बिचौलिया। अब आइन्दा सरकारले चाहिँ नि पहिला किसानसँग अनुगमन गर्नु पर्यो, त्यसपछि अनि यहाँ आएर व्यापारीलाई गर्ने, किसानलाई गर्ने, अनि सेकेन्ड पर्सनलाई गर्ने, अनि हामीलाई गर्ने। ल्याउने जो बिचमा ल्याउने छन् तिनीहरूले कस्तो गरेका छन् त्यसबारे हामीलाई थाहा हुँदैन है। उनीहरूले कतिमा किन्छन् त्यो पनि हामीलाई थाहा हुँदैन। यहाँ बजार भाउमा यहाँ के हुन्छ भन्नुहुन्छ भने माल थोरै आयो भने भाउ बढ्छ, माल धेरै आयो भने भाउ घट्छ। त्यही अनुसार बेचेर हामीले यहाँ पैसा बुझाउने हो है। जसले यहाँ माल ल्याएर दिन्छ हामीलाई उसलाई चाहिँ बुझाउने हो। त्यो को बिचौलिया हो, को उत्पादक हो, अब यस्तो कुरा हामीलाई थाहा हुँदैन खास भन्ने हो। अनुगमनका नाममा हतोत्साहित गरेको भन्दै व्यापारीहरूले कृषकबाट विगतमा जस्तो सागसब्जी खरिद गर्न छाडिसकेका छन्, जसको असर सस्तोमा भए पनि तरकारी बिक्री गर्दै आएका कृषकमा देखिन थालेको छ। दैनिक 700 टनसम्म तरकारी भित्रिने गरेको कालीमाटीमा व्यापारीहरूले आंशिक मात्रामा मात्रै सागसब्जी ल्याउन थालेपछि सागसब्जी कोहिने अवस्थामा पुगेको कृषकहरूको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ शिखा श्रेष्ठ, काठमाडौँ।
मुस्लिम धर्मावलम्बीहरूले आफ्नो दोस्रो ठूलो चाड ईदुल अजहा अर्थात् बकर ईद मनाइरहेका छन्। इस्लाम पात्रो हिजारी सम्बत अनुसार नयाँ वर्षको जुल हिज्जा महिनाको 10औं दिन यो पर्व मनाउने गरिन्छ। कुलचन्द्र विष्टको रिपोर्ट। मुस्लिम धर्मावलम्बीहरूले आफ्नो दोस्रो ठूलो चाड बकर ईद धुमधामका साथ मनाएका छन्। विश्वभर रहेका मुस्लिमहरूले बलिदानको प्रतीक पशुको बलि दिएर मनाउने यो पर्वको रौनक नेपाली मुस्लिम समुदायमा पनि उत्तिकै छ। ईद उल जोहा, इल उद अदा जस्ता धेरै नामले मनाइने बकर ईद इस्लाम पात्रो हिजारी सम्बत अनुसार नयाँ वर्षको जुल हिज्जा महिनाको 10औं दिनमा मनाइन्छ। यो पर्वमा विशेष गरी बलिदानको प्रतीक स्वरूप पशुको बलि दिने गरिन्छ। नजिकैको मस्जिद र ईदगाहमा नमाज पढेर हैसियत अनुसार आफ्नो घरमा पशुको बलि अर्थात् कुर्बानी गरिन्छ। यो पर्वमा देश र संस्कृति अनुसार ऊँट, भेडा, बोका, खसी आदिको बलि दिने चलन छ। बलि दिएको पशुको मासुलाई कुर्बानीको मासु भनी 3 भाग लगाई क्रमशः गरिब, विपन्न, आफन्तजन र आफ्नो परिवारमा राखिन्छ। मुस्लिम धर्मग्रन्थका अनुसार आजभन्दा लगभग 4000 वर्ष पहिले हजरत इब्राहिमलाई ईश्वरले सपनामा आफ्नो प्रिय वस्तु चढाउन अनुरोध गरेको र सोही बमोजिम आफ्नै छोरालाई बलि दिन खोज्दा छोरालाई केही नभई भेडाको बलि चढेपछि सोही घटनाको सम्झनामा यो पर्व मनाउने गरिन्छ। मुस्लिमहरू खास गरी दुईटा चाहिँ ईद मनाउँछन्। एक ईदुल फित्र, यो ईदुल अजहा, यसलाई हामी बकरिद भन्छौँ। सम्पन्न मुस्लिमहरूले चाहिँ कुर्बानी गर्नुपर्छ। कुर्बानी चाहिँ अनिवार्य रहेको छ। यो कुर्बानी चाहिँ तिम्रो बुवा इब्राहिमको सुन्नत हो। तर मुस्लिम अगुवाहरू भने यो पर्वलाई अब धार्मिक ग्रन्थमा मात्र सीमित राख्न नहुने बताउँछन्। उनीहरूका अनुसार यस पर्वको सामाजिक तथा सांस्कृतिक महत्त्व पनि उत्तिकै छ। कुर्बानीका लागि बलिदिएको पशुको मासुलाई 3 भाग लगाई 1 भाग गरिब तथा असहायलाई दिनुले सबैमा बकर ईदको खुसियाली पुग्ने, एकै ठाउँमा भेला भएर नमाज पढ्दा भाइचाराको विकास हुने जस्ता विषयलाई यसले उजागर गरेको छ। बकर ईद पर्वमा नमाज पाठपछि ईद मुबारक भन्दै अकमाल गर्ने, गला मिलाउने र शुभकामना साटासाट गरिन्छ। इक्वेलिटी अफ ह्युमन काइन्डको एउटा भावना लिएर मान्छेलाई हामी भन्छौँ कि हामी सबै एउटा आदम र इभको सन्तान छौँ र एकै ठाउँमा बसेर हामी एकअर्काको खुसी र दुःख बाँड्न हामी सक्छौँ। यो मानवताको एउटा सन्देश जान्छ। बलि गरेपछि पनि हामी आफूलाई पनि खुवाऊँ र आफ्नो छरछिमेकीलाई, टुहुरालाई, गरिबलाई, असहायलाई, विपन्नलाई हामी खुवाएर उहाँको अनुहारमा खुसी मनाउने एउटा राम्रो खालको वातावरण बनाइदिने हाम्रो चाहिँ यो प्रयास हुन्छ। यस अवसरमा प्राय सेते पहिरनका मुस्लिमहरू उमङ्ग र खुसियालीका साथ जम्मा हुने, हिडडुल गर्ने र घर घरमा नमाज पढ्दै विभिन्न परिकारका खानपिनमा रमाइरहेका छन्। ईद पर्वले एकातिर समानताको भावना स्थापित गर्न र भाइचारा सम्बन्ध विस्तार गर्न बल पुर्याउने देखिन्छ भने अर्कोतिर मित्रता, सद्भाव, एकता तथा सहकार्यको भावना पनि फैलाउँदै लान थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा रूपेश यादवका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले मुस्लिम धर्मावलम्बीहरूलाई सोधेका थियौं बकर ईद पर्वको महत्त्व के छ। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। एउटा चाहिँ हाम्रो पहिलाको जमानामा हजरत इब्राहिम अलैहिस्सलाम एकजना चाहिँ पैगम्बर हुनुहुन्थ्यो र उहाँको बुढेसकालसम्म कुनै पनि चाहिँ छोराहरू जन्मेको थिएन। नजन्मेपछि चाहिँ उहाँले अल्लाहसँग प्रार्थना गर्नुभयो कि एउटा चाहिँ मेरो सन्तान होस् भनेर। पछि चाहिँ उहाँको एउटा सन्तान जन्मियो। बकरिदको महत्त्व धेरै राम्रो छ। धेरै पहिलेदेखि नै चलेर आएर 1439 भइसक्यो हाम्रो हिजरी। पैसा हुनेले चाहिँ नै गर्नै पर्छ अनिवार्य, पैसा नहुनेले गर्ने अनिवार्य छैन। हाम्रो एक समाजको यो मुख्य हाम्रो चाडपर्व हो एउटा मान्नुपर्ने है। गरिब हो धनी हो सबैलाई एउटै किसिमबाट मानिन्छ। यो सबभन्दा ठुलो कुरा के छ भने यो समर्पण ही ईश्वरको लागि हो र यसले भाइचाराले नै निम्तो गर्छ। खास यानि भाइचारा कहिले नभेटेको मान्छेहरूलाई पनि सम्झिने बेला हो यो बेला चाहिँ। त्यसले गर्दाखेरि यसलाई सद्भावना र श्रेष्ठाचारको एउटा चाहिँ पर्व नै मानिन्छ। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। यातायात व्यवस्था विभागले पर्याप्त मात्रामा सफाई गर्न नसक्दा स्मार्ट लाइसेन्स वितरण प्रक्रिया
प्रभावित भएको छ। विभागमा भएका 9वटा प्रिन्टरमध्ये एउटा पहिलेदेखि नै बिग्रिएको र बाँकीमा पनि बेला बेलामा आइरहने प्राविधिक समस्याले स्मार्ट लाइसेन्स वितरणमा समस्या भएको हो। कुलचन्द्र विष्टको रिपोर्ट। स्मार्ट लाइसेन्स कार्ड छाप्नका लागि ल्याइएका छापाई मेसिनमा देखिएको समस्याका कारण लाइसेन्स वितरण प्रक्रिया प्रभावित बनेको छ। यातायात व्यवस्था विभागमा भएका 9वटा छपाई मेसिनमध्ये एउटा पहिलादेखि नै बिग्रिएको छ। बाँकी रहेका 8 मध्ये 4वटा मेसिनमा पनि बारम्बार प्राविधिक समस्या देखिएपछि लाइसेन्स छपाई प्रक्रियाले गति लिन सकेको छैन, जसका कारण आवश्यक मात्रामा स्मार्ट लाइसेन्स प्रिन्ट गर्न यातायात व्यवस्था विभाग असमर्थ छ। यसै कारण वितरण गर्ने भनिएको स्मार्ट लाइसेन्सको सङ्ख्या पनि बढ्दै गएको छ। यता कम मात्रामा लाइसेन्स छपाई हुँदा सवारी लाइसेन्स परीक्षा उत्तीर्ण भएका सेवाग्राही रसिदको भरमा सवारी साधन चलाउन बाध्य छन्। मलाई सरकारको धेरै कमजोर लाग्यो। यति त गर्न नहुने हो, सारा जनतालाई गाह्रो भइसक्यो। कतिचोटि आइराख्ने यहाँ कसले भोलि आऊ भन्छ, कति 1 महिना आऊ भन्छ, 2 महिनापछि आऊ भन्छ, कतिचोटि आइराख्ने। ल यातायात कार्यालयहरू भने विभागको यो पाराले अहिले रहेको वितरण गरिनुपर्ने लाइसेन्सको भार थपिँदै गएको बताउँछन्। विभागका अनुसार पर्याप्त मात्रामा छपाई हुन नसक्दा लाइसेन्स वितरण गरिनुपर्ने लाइसेन्सको सङ्ख्या नै 10 लाखको हाराहारीमा पुगेको छ, जसका कारण यातायात कार्यालयका कर्मचारीहरूले अनेकौं दबाव खेप्नु परेको छ। विभागको बाट दिएको हामीले अनौपचारिक जानकारी पाएअनुसार लगभग 10 लाखभन्दा बढी कार्ड प्रिन्ट हुन बाँकी छ। अब यो 10 लाख कार्ड प्रिन्ट हुन बाँकी छ, फेरि दिनदिनको डिमान्ड बढ्दै गएको छ। यही अनुसार चाहिँ प्रिन्ट हुने भने चाहिँ यो समस्या झन् बढ्दै जाने हो, समाधान हुनु देखिँदैन। जबसम्म हामी मास प्रिन्टिङमा जाँदैनौँ त्यतिन्जेलसम्म चाहिँ हाम्रो यो समस्या चाहिँ रहिरहनेछ। कार्यालयमा बस्न हामी कर्मचारीलाई चाहिँ तनाव भइराख्नेछ। तर यातायात विभाग भने यो समस्या हटाउनका लागि विभाग रात दिन नभनी लागि परिरहेको दोहोर्याउँछ। गत वर्ष कार्ड छपाईका लागि टेन्डर आह्वान नगर्नु, छपाई मेसिनमा बेला बेला समस्या देखिरहनु जस्ता समस्या समाधानका लागि विभाग लागि परेकाले स्मार्ट कार्ड छपाई र वितरण प्रक्रिया चुस्त हुने विभागको दाबी छ। गत वर्ष चाहिँ समयमा टेन्डर नगरेको कारणले गर्दाखेरि अलिकति स्मार्ट कार्ड जसले चाहिँ लाइसेन्सको लागि परीक्षा पास गर्नुभएको छ अथवा नवीकरण गर्नुभएको छ उहाँहरूलाई चाहिँ समयमै पुर्याउन सकेका थिएनौँ। अहिले हामीसँग चाहिँ 9वटा प्रिन्टर चाहिँ मौजात छन् भन्ने एउटा चाहिँ बिग्रेको अवस्थामा छ र अरू पनि चाहिँ अब यो मेसिनरी कुराहरू चाहिँ अहिले चल्छ, भोलि एकछिन बिग्रिन्छ, पर्सि सहित बन्छ, त्यस्तो स्थिति छ। स्मार्ट लाइसेन्स वितरणको जिम्मेवारी पाएको निकायले बारम्बार छिट्टै समस्या समाधान हुने उत्तर दिए पनि सवारी चालकहरू भने नगदी रसिदकै भरमा महिनौदेखि सवारी चलाउन बाध्य छन्। तर जानकारहरू भने विभागले पत्रु मेसिनका भरमा काम टार्ने प्रवृत्तिलाई प्रश्रय दिएका कारण समस्या चर्किएको बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा रूपेश यादवका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा टर्मिनल भवनको शिलान्यास गरिएको छ। टर्मिनल भवनको आज पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले पूजापाठसहित शिलान्यास गर्नुभयो। भवन 2020 को मध्य जुलाईसम्ममा निर्माण सक्ने विमानस्थल निर्माण कम्पनीले जनाएको छ। आगामी असोज महिनादेखि विमानस्थलको रनवे पनि निर्माण गर्न सुरु गरिनेछ। टर्मिनल भवनको उद्घाटनका लागि विमानस्थल पुग्नु भएका मन्त्री अधिकारीले अबको 1-1.5 महिनाभित्रमा रनवे निर्माण सुरु हुने बताउनु भयो। मन्त्री अधिकारीले 2019 को जुन वा जुलाईसम्ममा रनवे भनिसक्ने दावी समेत गर्नुभयो। मन्त्री अधिकारीले पोखरा विमानस्थलको काम अत्यन्तै तीव्र गतिमा भइरहेको भन्दै सम्झौता अनुसार 2021 सम्ममा पूर्ण रूपमा सञ्चालनमा आउने दावी गर्नुभयो। 2021 जुलाईमा यो एयरपोर्ट सम्पन्न पनि हुन्छ र सञ्चालन पनि हुन्छ, किनभने त्यसका सञ्चालनका सबै तयारी हामीले अगाडि बढाएका छौँ। हामी ढुक्क छौँ, एकदम ढुक्क। र फेरि अर्को कुरा पनि भन्न चाहन्छु, 19 को मध्य जुन जुलाईसम्ममा हामीले यहाँको रनवे पनि सिद्ध्याउँछौँ र रनवे अबको 1-1.5 महिना पछाडि सुरु हुन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा वार्षिक 5 लाखले हवाई यात्रा गर्न सक्नेछन्। नेपाल विद्यार्थी सङ्घ त्रिभुवन विश्वविद्यालय समितिले त्रिविका प्राध्यापकहरूले नीतिगत भ्रष्टाचार गरेको आरोप लगाएको छ। नेपाल विद्यार्थी सङ्घ त्रिभुवन विश्वविद्यालय समितिले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै USSID मार्फत मानव शास्त्र संकायका प्राध्यापकहरूले नीतिगत रूपमा भ्रष्टाचार गरेको आरोप लगाएको हो। पत्रकार सम्मेलनमा नेवी सङ्घ त्रिभुवन विश्वविद्यालय समितिका सभापति हरि आचार्यले विदेशी अनुदानबाट आएको करोडौं रुपैयाँ अनुसन्धानमा खर्च नगरेर त्रिविका कर्मचारीहरूले आफ्नो खल्तीमा हाल्ने गरेको आरोप
लगाउनु भयो। त्रिवीको लोगो र स्ट्याम्प समेत दुरुपयोग गरी अनाधिकृत रूपमा कार्यालय खडा गरेर वार्षिक लाखौँ रकम बुझ्ने गरेको उहाँले दावी गर्नुभयो। समितिले त्रिवीको लोगो दुरुपयोग गर्नेलाई कडाभन्दा कडा कानुनी कारबाही गर्न माग गरेको छ। समाचारमा पुनः एकैछिन विश्रामपछि भेनेजुएलामा 7.3 म्याग्निच्युडको शक्तिशाली भूकम्पको धक्का कोलम्बियाको राजधानीसम्म महसुस। र एसियाली खेलमा नेपालको प्रदर्शन अत्यन्तै फितलो, हालसम्म कुनै पनि पदक जित्न सकेन। अब अर्थ समाचारको पालो। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। पाल्पाले घरेलु उत्पादन र प्रदर्शनी स्थल बनाउने उद्देश्यले पाल्पामा नमुना औद्योगिक ग्राम बनाउने भनिए पनि निर्माण हुन सकेको छैन। भौतिक पूर्वाधार निर्माणका लागि बजेट समेत विनियोजन भए पनि काम हुन नसकेको हो। पाल्पाबाट किरण कौशलको रिपोर्ट। पाल्पामा घरेलु उत्पादन र प्रदर्शनी स्थल बनाउन पछिल्ला 2 आर्थिक वर्षमा 1,50,00,000 रकम निकासा भए पनि काम नभएको पाइएको छ। बजेट र कार्यक्रम प्राप्त भएपछि जिल्ला स्तरीय समिति गठन गरेर तानसेन नगरपालिकाको बागखोर र माथागढी सराई गाउँपालिकामा जग्गा छनौट भए पनि पूर्वाधार निर्माण सुरु भएको छैन। सरकारले आर्थिक वर्ष 2073-74 मा 1 करोड र 74-75 मा 50 लाख बजेट विनियोजन गरे पनि घरेलु तथा साना उद्योग विभाग र जिल्ला कार्यालय समन्वयको अभावमा जिल्लामा आएको बजेट खेर गएको हो। नमुना औद्योगिक ग्राम निर्माण गरेर लोपन्मुख पाल्पाली करुवा, ढाका, कृषि औजार, बाँसबाट उत्पादित वस्तु र अन्य पाल्पामा उत्पादित सामग्रीका 20 भन्दा बढी उद्योग र प्रदर्शनी एकै स्थानमा राख्ने लक्ष्य थियो। सार्वजनिक जग्गाबाट सबै गर्न पुग्ने थियो। अब यहाँका मान्छे रोजगारी पाउँथे, उद्योग धन्दाहरू सञ्चालन हुन्थ्यो, अरूलाई पनि उद्योग धन्दा सञ्चालन गर्नलाई उत्प्रेरणा जाग्थ्यो। अब यो अवसरबाट पनि यहाँका जनताहरूलाई वञ्चित गराउँदा साह्रै दुःख लागेको छ। यहाँका सबै जनताहरूले यो कुरामा सम्बन्धित पक्षले साह्रै गुनासो र खेद मानेका छन्। औद्योगिक ग्राम बनाउनका लागि सर्वदलीय सर्वपक्षीय बैठकले पानी, बाटो र अन्य पूर्वाधारले उपयुक्त सार्वजनिक जग्गा छनौट गरेको थियो। करिब 50 रोपनीभन्दा बढी जग्गा भएको 2 स्थान छनौट भएका थिए। पूर्वाधार निर्माण सम्बन्धी कार्यविधि निर्माण भइरहेको भने पनि काम थाल्ने अवस्था नभएको र कार्यविधि नपठाएकाले काम नभएको घरेलु तथा साना उद्योग कार्यालय पाल्पाका प्रमुख बालकृष्ण गैरीले बताउनु भयो। तपाईँहरूको पहलले यो जग्गा प्राप्ति टुङ्ग्याउन सकिन्छ भने यो आएको बजेटलाई सदुपयोग गर्न सकिन्छ, नत्र यो साल पनि हाम्रो यो बजेट चाहिँ फ्रिजै जाने सम्भावना छ भनेर प्रयास गरेँ। गत अब आर्थिक वर्ष पनि सम्पन्न भयो। त्यो कार्यविधि भनेर आएको प्राप्त पनि जानकारी भएन र जग्गा प्राप्तिको लागि भूस्व तथा व्यवस्था मन्त्रालयबाट पनि त्यो जग्गा स्वीकृति भएको त्यस्तो जानकारी प्राप्त नभएको हिसाबले गत अब आर्थिक वर्ष 74-75 पनि त्यसले सार्थकता पाउन सकेन। पाल्पा जिल्लाको लागि एउटा वास्तवमा बजेट विनियोजनमा आएर पनि एउटा प्राविधिक कठिनाइको कारणले हामी त्यसलाई टुङ्गोमा पुर्याउन सकेनौँ। जिल्लाले विभागलाई दोष देखाए पनि बजेट विनियोजन हुने तर काम हुन नसक्ने प्रवृत्ति देखिएकाले यसबारे सम्बन्धित निकायले जिम्मेवारी लिनुपर्ने स्थानीयको माग छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। अब पालो खेल समाचारको। इन्डोनेसियामा जारी 18औं संस्करणको एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत 5औं दिनमा पनि नेपालले आफ्नो प्रदर्शन सुधार्न सकेको छैन। एसियाली खेलकुदको महाकुम्भको लागि ठूलो संख्यामा जर्काता पुगेका नेपाली खेलाडी पदकविहीन हुने खतरा बढेको छ। लगातारको निराशाजनक प्रदर्शनका कारण नेपालको 5 खेलमा चुनौती समेत समाप्त भइसकेको छ। वीरेन्द्र जैरूको रिपोर्ट। जारी एसियाडको 5औं दिनको खेल समाप्त हुँदासम्म नेपालको प्रदर्शन निराशाजनक नै देखिएको छ। केहीले राष्ट्रिय कीर्तिमान तोड्ने बाहेकको उपलब्धि हासिल गर्न नसकेका नेपाली खेलाडीको लगातारको निराशाजनक प्रदर्शनले यसपटक 29 खेलमा सहभागिता जनाउन जकार्ता पुगेको नेपाल पदकविहीन हुने खतरा बढेको छ। एसियाली खेलकुदको 5औं दिनसम्म आइपुग्दा नेपालको 5 खेलमा चुनौती समाप्त भइसकेको छ। कुस्ती, उसु, लन टेनिस, सुटिङ र तेक्वान्दोमा चुनौती समाप्त भएको हो। बुधबार लङ टेनिसको महिला डबल्समा प्रतिस्पर्धा गरेका नेपालका माइङ्का राणा र महिका राणा क्वार्टर फाइनलमा पराजित भए।
राणा दिदीबहिनीको जोडीलाई जापानका मेयुका उचिजिमा र इरिका हाइसीले 6-0 र 6-0 को सिधा सेटमा पराजित गरे। त्यस्तै उसुमा अन्तिम दिनमा छुवानमा नेपालकी सुस्मिता तामाङले प्रतिस्पर्धा गरेकी थिइन्। 9 खेलाडी सहभागी यो स्पर्धामा सुस्मिता 7औं भइन्। यो स्पर्धामा चीनले स्वर्ण, मकाउले रजत र भियतनामले काँस्य जिते। यो सँगै उसुमा पनि नेपालको चुनौती समाप्त भयो। त्यस्तै यसबाहेक अन्य खेलमा पनि नेपालको प्रदर्शन सम्झन लायक रहन सक्छ। मलेसियामा भदौ 13 गतेबाट आयोजना हुने एसिया कप छनौटका लागि तयारीमा रहेका नेपाली क्रिकेट टोलीले श्रीलङ्कालाई 67 रनले पराजित गरेको छ। श्रीलङ्कामा आर्मी स्पोर्ट क्लब बीच भएको खेलमा नेपालले टस जितेर पहिले ब्याटिङ गरेको थियो। नेपालले निर्धारित 50 ओभरको खेलमा 48.4 ओभरमा खेल्दै 10 विकेटको क्षतिमा 194 रन बनाएको थियो। जवाफी ब्याटिङमा उत्रिएको श्रीलङ्का आर्मी क्लबले 36.1 ओभरमा सबै विकेटको क्षतिमा 127 रन मात्र बनाएको थियो। यो खेल पश्चात नेपाली टोलीले अन्य 2वटा अभ्यास खेल खेल्नेछन्। अभ्यास खेल पश्चात नेपाली टोली अगस्त 27 मा श्रीलङ्काबाटै मलेसिया प्रस्थान गर्नेछन्। एसिया कप छनौटमा ओडिआई मान्यता प्राप्त नेपाल र युएई सहित हङकङ, ओमान, सिङ्गापुर र आयोजक मलेसिया बीच राउन्ड रोबिनमा प्रतिस्पर्धा हुनेछ। उत्कृष्ट 2 टोलीले एसिया कप छनौटमा स्थान पाउनेछन्। अब मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक मौसम समाचारका प्रायोजक यससँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। स्थानीय सरकारले जनताको आर्थिक अवस्था अध्ययन नगरी अन्नधन्दा करको दर र दायरा बढाएपछि ठाउँ ठाउँमा विरोध, कर प्रणाली व्यवस्थित गर्न विज्ञहरूको सुझाव। जाजरकोटमा 2 दर्जन पुल बगाउँदा 2 मिनेटमा पुग्ने ठाउँलाई 2-3 हिँड्नुपर्ने बाध्यता। स्थानीय बजारमा खाद्यान्न अभाव, बाजुरामा पनि खाद्यान्न सङ्कट। 13 वर्षीय बालिका बलात्कारमा प्रहरीले वास्तविक अपराधी लुकाउन खोजेको भन्दै कञ्चनपुरमा आज पनि प्रदर्शन। प्रहरीबाट 20 राउन्ड अश्रु ग्यास प्रहार। भेनेजुएलामा 7.3 म्याग्निट्युडको शक्तिशाली भूकम्प। भूकम्पको धक्का कोलम्बियाको राजधानीसम्म महसुस। र एसियाली खेलमा नेपालको प्रदर्शन अत्यन्तै फितलो। हालसम्म कुनै पनि पदक जित्न सकेन। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।